तो हिस्ट्रीलाई पुरातात्विक दृष्टिकोणले ऐतिहासिक दृष्टिकोणले सांस्कृतिक दृष्टिकोणले पहिचानै दृष्टिकोणले जिउँदो राखौँ भन्दा कसलाई अन्याय पर्यो त किराँत धर्म किराँत संस्कृति किराँत लिपि किराँत भाषा किराँत मुन्धुम के हो भन्ने कुरामा मसँग एक दराज डकुमेन्ट्सहरू छन् प्राचीन यसको बारेमा म ससाथ गर्न तयारी छु भनेर बार बार बोलिराखेका छु किराँत ज्योतिषविद डाक्टर चन्द्र कुमार शर्माज्यू नागरिक अनलाइन टिभीमा हार्दिक स्वागत छ यहाँलाई धन्यवाद छ सेवाहरू अर्जुन सर अहिले प्रदेश नम्बर एकको नामाकरण कोशी प्रदेश भएपछि त्यहाँ तीव्र विरोध पनि छ समर्थन पनि छ यहाँलाई चाहिँ के लाग्छ कोशी ठिक भयो अर्थात् ठिक भएन कोशीको मानिसको या भूगोलको या प्रदेशको या संहितको नामाकरण गर्ने अधिकार राज्य सत्ताको होइन राज्य सत्ताले त संरक्षण गर्ने त्यो त्यहाँको बासिन्दा त्यहाँका सार्वभौम सम्पन्न नागरिकहरूको माग अनुसार राज्यले त सम्बोधन गर्ने मात्र हो राज्य भनेको एउटा छाना हो छाता हो त्यो छाता मुनि सबै जात जाति भाषाभाषी चाहिँ संरक्षित हुनुपर्छ अझ मानव जाति मात्रै होइन पशु पक्षी प्राणी पनि बाँच्न पाउनुपर्छ अब हामीले लागेको चाहिँ कोशी कसले मागेको छ अहिलेसम्म आवाज अहिलेसम्म मैले सुनेको छैन त्यस्तो माग्ने माग गर्नेहरूको जनताहरूको कुनै लिस्टिङ या निवेदन या आवाज या डकुमेन्ट्स या दस्तावेज केही छ भने पाउँ अनि लिम्बुवान्छेका पेवा हो र किराँत पेवा हो र मेरो 19 पुस्ता मात्रै शेरमा त्यो चाहिँ मेरो पेवा भयो 19 उता त 27 पुस्तासम्म लिम्बु लिम्बु 27 चाहिँ लिम्बु मेरो पेवा भयो तर त्यहाँदेखि उता त किराँत आउँछ त त्यसो भएको हुनाले कुनै पनि नामकरण पेवा दाइजो वा व्यक्ति र सीमित व्यक्तिको होइन त्यो एउटा मानिसको ले सोध्ने सामाजिक सार्वजनिक र पेवा भन्ने हो तर मैले ठोस कुरा के भन्नु खोजेको छु भने ताजेलुङ बाद भने ढुङ्गा त यति चौरिन थियो दार्जिलिङको माथि चौरमा त्यहाँ चाहिँ हाम्रो याकथुङबाट भेला भएर तामजेखबा लुङ अझै छाउँदैछ त त्यही यति ढुङ्गाको संज्ञाबाट दार्जिलिङ भयो त हजुर ठाउँ त यति न हो त्यो ढुङ्गाको नाम हो ढुङ्गामा लिम्बू केटाहरू भेला भएर गफ गर्ने बात मार्ने ताजेलुङ अब सङ्खिम भनेको त हिल्याङ तपाईँको माथि हस्तपुर युगको हिलाङ राजाको छोरी थुवामुङमा हो नि त थुवामुङ राम्री सुन्दरी ब्युटी त्यो चाहिँ गान्तोकको राजा भोटे लाप्चेले बिहा मागेर लग्यो नि बिहार्दा यो त लिम्बुवानको ठुलो राजाको छोरी बुहारी हुने राम्री उसको लागि नयाँ घर बुहारीको लागि बनाइदिने भने सङ्खिम नयाँ घर बनाइदिएकोले सङ्खिमबाट सुखिम सुखिमबाट सिक्किम एउटा व्यक्तिले बनाएको घरबाटै सिक्किम राष्ट्र बन्यो त्यो कुरा मात्रै छोडौँ न अब वासिङटन डिसी भनेको प्रथम राष्ट्रपतिको नाम होइन जर्ज वासिङटन डिसी अहिले राजधानीको नामै के अरे वासिङटन डिसी छ कि छैन मैले भन्नु खोजेको चाहिँ के हो भने जुन संज्ञा लाग्यो हिजोको प्राचीन या वर्तमान त्यो नाम लागेपछि म त चन्द्रकुमारै होइन नि म त मुन्धुम साबा खाइक साबा हुँ नि तर नाम मेरो अब चन्द्रकुमार शेरमा लाग्यो मैले माने म चन्द्रमा जस्तो चन्द्र पनि होइन अविवाहित कुमार पनि होइन त त्यसो भए कोशीको किन विरोध गर्ने होइन त पहिलेको नाम नमेट्नु पायो मेरो चन्द्रकुमार मेटेर म महाराज बनाइदिउँ त तपाईँ मान्नुहुन्छ म श्रीपाँच महाराज दिराज हुँ अब मान्नुहुन्छ त त पहिलेको किराँत लिम्बुवानलाई नामेट गरेर कोशी फौसी सोसी अनेक ठोसी नाम गर्दा तपाईँ मान्नुहुन्छ तपाईँ अर्जुन पाँच पाण्डवको अर्जुन त लडेको त होइन नि होइन नाम लाग्यो यो त अर्जुन होइन
भनेर तपाईँ चाहिँ फर्चुन लगाइदिनु त तपाईँ मान्नुहुन्छ त पल्लो किराँत लिम्बुवान उहाँहरूकै बडा ना के अरे योगीराज नरहरि त राष्ट्रगुरु हुन् योगी नरहरि नरहरिको चाहिँ त तपाईँको उसको ग्रन्थ सङ्ग्रह भन्ने ग्रन्थमै पल्लो किराँत लिम्बुवान छ त त्यत्रो ग्रन्थमा म पाना देखाएर बताइदिन्छु तपाईँको राजाराम प्राड राजाराम लेखेकोमा वल्लो किराँत पल्लो किराँत माझ किराँत छ त भनाइको मतलब हिजो प्राचीन कालदेखिको नाम आएको पनि नमागी बसेको भए त ठिकै थियो नमागी बस्यो दिनेले अर्कै दियो त्यो अर्कै कुरा जनता एकातिर माग्छन् राज्य अर्कोतिर दिएर द्वन्द फैलाउँछ यो त जनताले द्वन्द फैलाएको होइन नि त राज्यले द्वन्द फैलाएको त्यसलाई चाहिँ हाम्रो शास्त्रीय भाषामा या दर्शनको भाषामा के भन्छौँ भने प्यासीलाई जल दियो प्यासीलाई प्यास लागेको छ हजुर त्यो भात दिँदा खाइदिँदैन क्या हजुर प्यासीलाई जल दियो भोकालाई भोजन दियो भोक लागेकोलाई नि हजुर सुन दिँदा पनि लिँदैन नुन दिँदा पनि खाँदैन पानी पनि खाँदैन उसले भोक लागेको छ तर कोदोको मकैको ढिँडो भात दिए पनि खान्छ हजुर उसले भोकले मर्ने बेला अब भोकोलाई भोजन दियो नाङ्गालाई पोसाक दियो नाङ्गो चाहिँ अब बाहिर देखाउन नै गाह्रो भयो त्यहाँ चाहिँ तपाईँले पैसाले ढाक्दैन पैसा दिँदैन मान्दैन तर कात्रो मरेको मान्छेको कात्रो दिए पनि यसो बेरेर म निक्लिन्छु भनेर चाहिँ मिल्छ प्यासीलाई जल दियो भोकालाई भोजन दियो नाङ्गालाई पोसाक दियो भनेर माग्नेले के माग्यो त्यो पो दिनुपर्छ त पल्लो किराँत लिम्बुवान या खम्बुवान किराँत लिम्बुवान या लिम्बुवान प्रदेश माग्नेले मागिराखेको छ अनि त्यसलाई कुल्चिएर राज्यले अर्को दिँदा त त्यसको द्वन्द फैलाउने त राज्य भयो नि त्यो कुराको बदला त उनीहरू हिँड्दै थाहा मुख्यमन्त्रीले डन्ठी पाइसक्यो अर्थमन्त्री इन्द्रले लेप्री ढुङ्गामुढा पायो त्यो त अहिले सुरक्षा छ र पो होला त भोलि पर्सि भुपो भएर गाउँमा पसुन् न कसले के गर्छ भन्ने कुरा अकल्पनीय घटना गर्छ त्यो बेला थाहा पाउँछन् यिनीहरू एक पुस्ते होइन यो माग भनेको कुनै राजनीतिक कारणले होइन नि त नभए त सबै विभिन्न पार्टीहरू एक भएको छ एउटा डाक्टर साहब एउटा कुरा जबरजस्त रूपमा उठिराखेको छ नि लिम्बुवान किराँत अर्थात् शेर्पालुङ कोचिला जे भने पनि अहिलेको परिस्थिति भनेको त्यो छैन विगत त्यो होला तर अहिले त्यसरी चाहिँ एउटा जाति अहिले विशेषका रूपमा चिनिने ती चाहिँ नामहरू चाहिँ जोडेर प्रदेशको नाम राखियो भने यसले त अर्को चाहिँ समस्या ल्याउँछ भन्ने तर्क छ नि त्यो कति ठिक होइन त्यो त उनीहरूले सिङ्गल तर्क गरेर हुन्छ र त्यस किसिमको लो हामीले दिने पर्यौँ हामी निर्णय गर्छौँ तपाईँहरूसँग हामी वार्ता गर्छौँ भनेर वार्ता गरेका छन् त के नाम राखौँ भनेका छन् त अहिलेसम्म तपाईँहरूको विवाद देखियो किराँत प्रदेश किराँत सगरमाथा लिम्बुवान खम्बुवान शेर्पालुङ अनेक नै देखियो र हामीलाई भ्रम भयो त्यो भ्रम मेटाइदिनुलाई चाहिँ वार्ता गरौँ हाम्रो वार्ता टोली गठन गरेका छौँ त्यो सम्पूर्ण माग गर्ने जनताहरू सङ्घ संस्था एक भएर समन्वय गरौँ बसौँ न त भनेका छन् त जब त्यस किसिमको के अरे उनीहरूले शङ्का लाग्छ भने कमिटी एउटा संयोजन कमिटी गठन गरेर त्यो समितिले त्यो माग गर्ने सामाजिक संस्था या पार्टीहरूलाई पहिचानीहरूलाई भेला गराएर समन्वय गराउने कोसिस भयो त त्यसो भएको हुनाले हामीले त्यो घोषणा गरेर तिम्रो बात छौ भने त नियुङ नियुङ गरेर आफ्नो तन्त्र लागू गर्नु खोजेको हो त्यति त बुझिन्छ नि अब त्यति त आइसक्यो अबको जनताहरू पनि चेतनशील भइसक्यो चेतनामा जन्मिसके चैतन्य खोजिरहेको अवस्था छ त्यति सजिलो हिजो श्री तिन राणा श्री पाँच शाह श्री छ गुरुहरूले जे जे भने त्यो मान्ने हैसियतमा छैनन् यो कुरा चेतनशील समाज समूह वर्ग सङ्घ संस्था र जनताहरूलाई आफू खुसी कोसी हो भने गण्डकी प्रदेश कर्णाली प्रदेश सुनकोशी प्रदेश तम्मर प्रदेश सुनकोशी दुधकोशी भोटेकोशी तामाकोशी
अरुण कोशी वरुण कोशी चाहिँ किन राखेनन् त त्यसो भइकुनाले कसैकोमा मधेस प्रदेश दिया छ त पश्चिममा सुदूरपश्चिम बनेर प्रदेश दिया छ त यो मैले भन्नु पर्छ भने नेताहरू राज्य शासकहरूले कुनै पनि बहानामा आफू मनगढन्ते मनखुसी गर्ने प्रविधि हावी भएको छ यो कारण यो मात्रै होइन यसको हजारौँ सयौँ म उदाहरण दिन सक्छु स्वतन्त्र पार्टीदेखि लिएर अनेक मार्क्सवाद लेनिनवादभित्र नै दसवटा बिसवटा पार्टी बनाउनु नै एकै सन्दर्भका यी शैलीहरू अब यो अहिलेको परिस्थिति यस्तो देखिएको छ कि तपाईँको चाहिँ पहिचान पक्षधरहरू निरन्तर आन्दोलनमा छन् यहाँ चाहिँ भनौँ न प्रदेश सदस्य माननीयज्यूहरूलाई चाहिँ ज्यान जोगाउनु पर्ने अवस्था भएको छ कतै कालो मसो कतै बाटो छेक्ने कतै ढुङ्गा हान्ने यो त स्थिति अराजक भएर जाने भयो नि त फेरि अब त्यो त्यति मात्रैले त मुलुक शान्ति नहुने भयो यतिले मुलुक शान्त हुँदैन कालो सेतो मान्छेलाई कालो मोसो दल्दै यस्तो हङ्गामा हो भने अब रातो दलियो भने के हुन्छ रातो भनेको त खुन हुन्छ रातो मात्रै होइन हरियो छ निलो छ पहेँलो छ सप्तरङ्गी छ सात रङ उठेर सात रङ दलिदियो भने पो नेताहरूको हालत के हुन्छ भन्ने कुरा त मैले अघि भनिसकेँ नि त्यहाँ प्रहरी प्रशासन सुरक्षा हुन्जेल अथवा गाडी सरकारी हुन्जेल बाँच्छन् कि भोलि गएर भुपु गएर त जानु ठाउँ नै त त्यही ठाउँमा होइन त्यही लिम्बुवानमा त्यही खम्बुवानमा होइन त राई सांसदलाई राईले दलिदियो नि छेत्री बाहुनले हो त अब लिम्बुलाई लिम्बुले याखालाई याखाले बाहुनलाई बाहुनले छेत्रीलाई छेत्रीले धिमालले धिमालले दलदाल गर्ने त सुरु भइगयो दलहरू दलदाल गर्ने त उनीहरूको एउटा चरित्र बनिसकेको थियो अब जनताले पनि त्यो सिके नि त त्यसो भएको हुनाले यो त कसैले न तपाईँले न मैले या कुनै पार्टीले या न कुनै संस्थाले होइन नि अटोमेटिकली हो नि यो कसैले इसारा नदी देख्ने बित्तिकै अब त्यो सेतोलाई कालो त सामान्य भयो रातो दल्नु थालेपछि झन् कस्तो खतरा हुने हो यिनीहरूलाई सुरक्षा गर्नुको हैरान हुन्छ राज्य भनेपछि कोशीको भविष्य छैन कोशीको भविष्य भनेको देश टुक्र्याउनु देशले चाहिँ सङ्घर्षको एउटा क्रान्ति भ्रान्तिमा चाहिँ हुलाउनु हो यसले सङ्घर्ष निम्त्याउँछ यसमा कोशी प्रदेशका अथवा एक नम्बर प्रदेशका सम्पूर्ण पहिचानवादी सङ्घ संस्था सामाजिक पार्टी जुनसुकै पार्टी तपाईँले थाहा होला नि त माओवादी धेरैले छोडिसक्यो काङ्ग्रेसले छोडिसक्यो एमाले छोडिसक्यो हामीलाई पहिचानै नदिने पार्टी त हामी धोती बोक्ने पार्टी किन धोती बोकेर हिँड्ने भन्ने कुरा आइसक्यो त्यसो भएको हुनाले यो समस्या जन्माउने राज्य सत्ता जिम्मेवारी हुनुपर्छ राज्य सत्ताले यो सोच्नुपर्छ यो सोचेन भने देशलाई अनावश्यक भ्रान्ति क्रान्तिमा चाहिँ होम्याउनु हो यसको दोष यसको जिम्मेवारी उनीहरू हुनुपर्छ अब यो अवस्था सिर्जना भइसकेको छ अनि चाहिँ अब भनौँ न खास गरिकन अब कोशी चाहिँ स्वीकार्नै नसक्ने किराँत लिम्बुवान पक्षधरहरू छन् अब यो क्षेत्र लिम्बुवान किराँत सभ्यताको क्षेत्र भनिन्छ लिम्बुवानको आफ्नै इतिहास छ हिजो 1831 चाहिँ स्वतन्त्र एउटा अस्तित्वमा रहेको भूभाग थियो के भन्नुहुन्छ डाक्टर साहब लिम्बुवान अरुण पूर्व टिस्टा पश्चिम पल्लो किराँत लिम्बुवान इतिहासमै छ 1831 त शासक नै थिए दस लिम्बुवान शासक थियो म नै 1831 चाहिँ ओन राईको सन्तान हामी पापा हौँ तपाईँ पनि राजाकै सन्तान राजाकै सन्तान हो लिम्बु राजाकै सन्तान अनि यहाँ सो पापाङको भाग चाहिँ 17 थुम 10 लिम्बुवानमध्ये 1 लिम्बुवान 5 थुम हो या सो यो फैदनियो अनि किराँतीहरूको कि पट बनेको अचल भूमि किपट म किपटको चाहिँ 22 सालको म सुबाङ्गी सुब्बा हुँ मसँग भालीपुरजी छ धामापत्र छ
35 सालसम्म मैले तिरो उठाएर मालपोतमा बुझाउँदै गरेको हो। मेरा रैतीहरू थिए, दुईवटा थरीहरू छन्, कार्ता कारबडी बुढौलीहरू थियो। त हिजोको प्राचीन भूमि सम्झौता हुँदा वा राज्य गर्दा पनि त्यो मैले अघि भने नि दार्जिलिङ र सिक्किमको उदाहरण दिएँ नि वासिङटनको, त्यस्तै त्यो भूगोलको नाम हो। जस्तो अब हिन्दुस्तानमा बस्नेहरूले हिन्दू धर्म नाम लगाइदिए त्यो हामीले विरोध गर्न मिल्छ त हजुर? हिन्दुस्तानमा बस्नेहरूको नाम फर्क भयो त ए धर्म, उनीहरूले मानेको हामी हिन्दू भनिदियो हिन्दुस्तानको हिन्दू धर्म, ए होइन है गल्ती भयो भन्नु मिल्छ त? जहीँ पल्लो किराँत लिम्बुवानमा बस्नेले हामी लिम्बू हौँ भन्छ भने ली भनेको त धनु हो, आबु भनेको त हानि हो, वान भनेको त वा अब हो पी स्थानीय लिइले आबु आङ मिदेशवाद देन, आठ राजाको कालमा त फेदाब देश थियो, फेदाब लाजु यो बेला आठ राजा थिए। आठ राजा र दशरथ बिचको युद्ध 1400 शताब्दीमा लडाइँ हुँदा दस सरदारका सन्तानले जित्यो, दस सन्तानले जितेपछि दस लिम्बुवान बाँडे, दस प्रान्त बाँडे, अनि दस लिम्बुवान भन्नु थाले, 17 नियम बनाएर 17 थुम जारी गरे, अनि 17 थुम दस लिम्बुवान त कुनै पार्टीको पनि होइन कुनै राज्यको पनि होइन इतिहास। हामीले श्री तिन राणाको पढ्नु पर्छ पर्दैन हजुर? सहरको पढ्नु पर्छ पर्दैन? मल्ल लिच्छिवी के अरे शाह गोपगोपाल वंशी अहिरवंशीहरूको पढ्नुपर्छ, हिस्ट्री हो। त्यो हिस्ट्रीलाई पुरातात्विक दृष्टिकोणले, ऐतिहासिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले, पहिचाने दृष्टिकोणले जिउँदो राखौँ भन्दा कसलाई अन्याय पर्यो त? तपाईँले अर्जुन राख्दाखेरि पाँच पाण्डवहरूलाई अन्याय पर्छ त? पर्दैन नि। त्यस्तै त पल्लो किराँत लिम्बुवान राख्दा कसलाई अन्याय पर्यो? अन्याय त यहाँ पर्यो, सबैलाई समेटिएन भनेर कोसिस होइन होइन, उनीहरूले राखेको भए पर्ने थिएन नि, सम्बोधन गरेको भए भन्ने। अब नराखेपछि त अन्याय त होइन, युद्ध सुरु हुन्छ नि। किराँत शब्द आफैमा चाहिँ एउटा बृहत् शब्द छ। एकजना विद्वानको भनाइ सम्झन्छु, किराँत भन्नेमा नेवारदेखि मगरसम्मको चाहिँ अंशहरू त्यहाँ भेटिन्छन् भनेर। अलि मुख्यतः किराँत भन्ने बित्तिकै चाहिँ तपाईँको राई लिम्बू सुनवार याखा लगायतका जातिहरूलाई बुझिन्छ। तपाईँको बुझाइमा चाहिँ किराँत को हुन् आजको अवस्थामा? किराँतका सन्तानहरू वंशजहरू अहिले र कहाँ कहाँ छरिएका छन्? पूर्वमै मात्र हुन् त? होब इङ्बाका सन्तान मङ्गोलियन रसियन उत्तरी ध्रुवतिर फैलेर गए चिनबाट, योब इङ्का सन्तान ताइवान कोरियान जापान पूर्वतिर फैलेर गए, मनाबी इङ्का सन्तान हिमालवारी आयो तिब्बतदेखि यता प्रवेश गर्यो, मनाबी इङ्का सन्तान किराँत इङ्बा, किराँत इङ्बाका दस भाइ, योगतुम्बाको सन्तान राई लिम्बू, अप्लिवा सन्तान अठप्र पहरे, याम्फूका याङफेवाका सन्तान याम्फू, लोहरु लोहा दुहाचेपाको सन्तान दनुवार, सुहाचेपाको सन्तान सुनुवार, कुरुपको सन्तान गुरुङ, मकपको सन्तान मगर, लोङफेवाका सन्तान लहरुङ, दुहाचेपा सन्तान दनुवार थारू, फोकलोका सन्तान थकाली। किराँतिङबाको सन्तान दस भाइ मेची महाकाली बसेका जम्मै किराँतीहरू। किराँत शब्दको शब्दार्थ पुस्तकै लेखेको छु। अब यो चाहिँ सानो किराँतमा थियो, ग्रेट किराँत त तपाईँको ग्रेट किराँत यलम्बर भएको ग्रेट किराँत हो होइन, त्योभन्दा अगाडि नै हो। यलम्बर त काठमाडौँ भ्यालीको लागि मात्रै नै हो। अब पामिर गाँठो, तिब्बतको पामिर गाँठो दक्षिण, भारतको विन्ध्याचल पर्वत उत्तर, बर्मा पश्चिम र अफगानिस्तान तलाउको पूर्व, यति चार किल्लाको चाहिँ ग्रेट किराँत। त्यसलाई शास्त्रीमा चाहिँ यो हिमाल पारीको कैलाश मानसरोवर र
पामिर गाँठोलाई सम्बोधन गर्ने मानस खण्ड भन्ने पढ्नुपर्छ, ग्रन्थै छ, बाहुनले लेखेको, अथवा वेद निधिले लेखेको। अनि हिमाल सिमानादेखि वारी तराई बाहेक तल फेदेखि यता यो हिमत खण्ड ग्रन्थै छ। अनि तल मैदानदेखि सीमा सागरसम्म महासागरसम्म सीमान्त खण्ड, मानस खण्ड, हिमत खण्ड र सीमान्त खण्ड को शास्त्रहरू पढ्दाखेरि ग्रेट किराँतको आउँछ। जस्तो अहिले ग्रेट नेपाल तपाईँहरूले थाहा पाउनु भएको छ नि, ग्रेटर नेपाल पश्चिम किल्ला कङ्काडा पूर्वमा टिस्टा पुगेथ्यो। यो चाहिँ हिजोअस्ति पछाडिको कुरा हो, तर म प्राचीन किराँतको, प्राचीन किराँत अहिलेको नेपालभन्दा त कति गुणा ठुलो रहेछ नि, हजारौँ। भारत पनि त भारत राजाको नामबाट न हो, इन्डिया पनि त इन्डस सिभिलाइज सभ्यताको नामबाट इन्डस भएको न हो, हिन्दू भएको न हो, हिन्दुस्तान एउटा धर्मको सानो एरिया हो। अब किराँत भन्नाले त कैलास, कैलात, कैरात, कैलासमा शिवशङ्कर बोलेको जनाथ शम्भु किराँतेश्वर महादेवले राज्य गरेको बेलाका शाखा सन्तान फैलिएर यत्र तत्र सर्वत्र फैलिएकाहरू जम्मै किराँत हो। किराँतेश्वर त तपाईँ हामीले सुनिराखेका छौँ त, त्यहीँ बारक्षेत्र छेउमा अहिले किराँते किराँत महादेवको मन्दिर आर्यनले बनाएर हामीले जिम्मा दिइराख्नु खोजिराखेका छौँ, आज बिहान पनि सम्पर्क। त्यसो भएको हुनाले यो बृहत किराँत विदेशको चाहिँ हर्सन राइटरले लेखेको छ, भारतका जीपी सिंह र सुनित कुमार चक्रवर्तीले लेखेको छ, इङ्ग्लिसमा लेखेको छ नि त। प्राचीन किराँत इतिहास डाक्टर प्रपन्नाचार्यले लेख्नु भएको छ, बाबुराम आचार्यले लेख्नु भएको छ, तपाईँको योगी नरहरि, योगी नरहरि ले लेख्नु भएको छ। किराँतै किराँत, मसँग दस्तावेज एक भारी तयारी गरेका छु र अब प्रशिक्षणको लागि यहाँ आवाज आइराखेका छ। किराँत के हो? किराँत सभ्यता, किराँत धर्म, किराँत संस्कृति, किराँत लिपि, किराँत भाषा, किराँत मुन्धुम के हो भन्ने कुरामा मसँग एक दराज डकुमेन्ट्सहरू छन् प्राचीन। यसको बारेमा म ससाद गर्न तयारी छु भनेर बार बार बोलिराखेका छु। र त्यसो भएको हुनाले हिजोको 1831 यताकोले नेपाल होइन भन्दा त रिसाउँछन् भने, दसौँ हजार वर्षको प्राचीन किराँत, 600 वर्ष अगाडिको लिम्बुवानको इतिहास, खम्बुवानको इतिहास मेटाउँदा त त्यसै पनि जनजातिहरू या पहिचान बाध्यता त रिसि नै भयो। हजुर डाक्टर साहब, अब त्यही त, अब यो कोसी भएको छ, पहिचानवादीहरू रिसाएको अवस्था छन्, अवस्थामा छन्, तर अब किराँत लिम्बुवान भन्दै गर्दाखेरि चाहिँ तपाईँको खास गरिकन फेरि अब यो चाहिँ अहिले खसारी समुदायबाट अथवा इतर समुदायबाट त फेरि विरोध त छ नि त, जातीय साम्प्रदायिक अनेक कुरा त अघि पनि मैले अघि जोडेँ होइन, त्यो त फेरि उत्कर्षमै छ नि त। किराँत भन्नाले कुनै जाति थरभित्रको सम्प्रदाय होइन, निसम्प्रदाय शब्द हो। तर लिम्बुवान चाहिँ जातिभित्र परेकोले लिम्बु जाति सम्प्रदायभित्र पर्छ, जस्तो नेपाली भने जस्तो किराँती। नेपाली भन्नाले हजुर वन क्षेत्री मात्रै हो त, जसले नागरिक पाउँछ जम्मै नेपाली। त्यस्तै किराँत होल बहु थर, बहु जाति, बहु संस्कृतिको एउटा विशाल भण्डार हो किराँत। त जाति नदिनेमा त हामीले त खसात सिन्जा प्रान्तको कर्णाली प्रदेशले खसात देव पो भनेका छौँ, खस जातिहरूको, त्यो त हामी आदिहरूको हाम्रो भनेको छैन, खसहरू नै पहिले बसेको त्यो इतिहास जिउँदो राख्नु, मगरातमा मगरात राख्नु, तामासेलिङमा तामासेलिङ राख, खम्बुवानमा खम्बुवान राख, त तमुवान राख,
के भो त अब शिखर को पंजाब राख्या छैन त नागालैंड को नागर को बेंगुली को बंगाल छैन त वेस्ट बंगाल आसामीसर को आसाम छ त हजुर तमिलहर को तमिलनाडु छ बिहारी को बिहार छ अमेरिका को बाउन स्टेट में तब को 30-35 वटा तो जातिवादी के रे संज्ञा बड़े स्टेटर राख्या छ तो त्यो राख्दा कुनै बिग्रिने वाला छैन राजनीतिक बनेको त राजनीतिक दर्शन को आधार में सिद्धांत प्रतिपादन गरेर नीति र कार्यक्रम बनाएर शासन गर्ने पद्धति को नाम हो नि त डाक्टर साहब अब यो अहिले परिस्थिति अत्यंत जटिल छ राज्यले चाहिँ नेसेसरी स्टेप्सहरु अर्थात केही आवश्यक कदम नचालेको खण्डमा यसले विध्वंसको रूप लिएर भोलि चाहिँ नेपाललाई जातीय युद्धमा कुनै न कुनै रूपमा फसाउन सक्ने सम्भावना छ सम्भावना छ यसलाई सुधार गरेन भने देश दलदलमा फस्छ युद्ध हुन्छ भन्ने कुरा संकेतहरु त तपाईको एक दिन को आंदोलन से 20-30 हजार विराटर को घेराव ले नहीं तो सामान्य तो टाड़ा भर मत हो अब तो उन्हर को गाँव गाँव में टोल टोल में जानू भने तो अब कुछ भी मानने मंत्री टोल टोल में जान सकने हैसियत छैन शांति सुरक्षा अब शांति सुरक्षा भूपू भएपछि तो शांति तो पाउँदैन सुरक्षा सुरक्षा पाउँदैन कि म असुरक्षित छु भनेर राज्य में उजुर गर्नु पर्यो न भए मन्त्री हटेपछि सांसदहरुले त पाउँदैन त्यो बेला के हुन्छ इनेहरुको हालत अहिले नै जानो डराइ राख्या छ जनतासँग डराउनु भनेको त त्यसले के राज्य गर्ने जनतासँग डराउने हैन त बा इतिहासका हिसाबले पृष्ठभूमिको हिसाबले हेर्दाखेरि किनात भन्दा लिम्बुवान बलियो हो लिम्बुवान अरुण पूर्व मात्रै भयो एक नम्बर प्रदेश छ यहाँ 14 वटा जिल्ला ओखलढुङ्गा समेतलाई त लिम्बुवानले समट्दैन अब अरुण पूर्व हो भने त लिम्बुवान प्रदेश सो त निर्वात भइगयो अरुण पश्चिम लिखुखोला पूर्व हो भने त खम्बुवान विवादै भएन त कसले लिम्बुवान भन्दैन खम्बुवानै हो अब लिखुखोला पश्चिम यो साङ्गा पूर्व हो भने वल्लो किराँत सुनारवान सुनारको राज्य तर त्यसलाई एउटै शब्दमा लाँदा चाहिँ कसरी भन्ने कुरा चाहिँ संवाद गर्नुपर्छ राज्य पक्ष र पहिचान माग गर्ने पक्षहरूको बीचको मेलमिलाप समन्वयको कुरा हो त्यो चाहिँ एउटा बोर्ड समिति गठन गरेर समितिहरूसँग बसेर बहस गरेर यसको समाधानको उपाय शब्द निकाल्नुपर्छ अब हिजो तपाईँले अघि भन्दै हुनुहुन्थ्यो अब पृथ्वीनारायण शाहले पनि लिम्बुहरूको अस्तित्व स्वीकारेको उहाँले ताम्रपत्रमै लिम्बुवान भन्नुभएको छ होइन वल्लो पछि चाहिँ राणाहरूले वल्लो किनात पल्लो किनात भनेर प्रशासनिक क्षेत्रै राखे महेन्द्रको पालामा यो गयो आज चाहिँ गणतन्त्र मुलुकमा का शासकहरूले पनि त्यही कुरालाई दोहोऱ्याउने चेष्टा गरिरहेका हुन् यो धार मात्रै भिन्न देखियो सारमा भन्नुपर्दा त युटे प्रकृति फरक फरक जस्तो देखियो तर आकृति चाहिँ उस्तै उसँग के अरे हात्ती छाप बलियो कि हात्ती बलियो त उस्तै नानु भन्छ नि उस्तै नानु भन्ने बेलामा सर्वहारा गर्ने बेलामा सर्वमारा संघीय लोकतान्त्रिक गणतन्त्र जस्तो उत्कृष्ट संविधानले अङ्गीकार गरेको नेपालको संविधानको अक्षरस पालना भएन जनता माग्छन् पहिचानलाई सम्बोधन गरियोस् राज्यले भन्छ राज्य आफ्नो मुठीभरको शब्दहरू निकाल्छ अब तपाईँले एउटा पुस्तक शब्दकोश पढ्नुभएको होला त्यो त यता बिहारको कोशी बाट चाहिँ भएको कौशिक ऋषिबाट विश्वमित्रको चाहिँ उपनाम कौशिक बन्यो अर्को कुरा पार्वतीको कोषबाट जन्मेको नदीहरू सब कोशी भयो भन्छ विवादित वर्ड्स हो अब हामी भन्छौँ पार्वती भनेको त पर्वतको पार्वती हाम्रो मुन्दुमी भाषाबाट त याकथुङमा याकथुङ पङ्बेत याकथुङ याक्पे फुङ्बे थुङथुङ ग्युमा याकथुङमा
याक्थुङमा परदेश पो भन्नु पर्यो त अथवा हाम्रो नेपालीमा शब्द राख्छौँ तपाईँहरूको मात्रै भएन भने त याक्थुङमा कोशी प्रदेश विवादै हुने थिएन होइन यसो गर्दा चाहिँ कसो हुन्छ अब यो अहिले धेरै विरोध भइराखेको छ अब अहिले हिसाबले चाहिँ ल सहमतिमा जाउँ यसलाई चाहिँ पुनः नामाङ्कन अर्थात् त्यो प्रस्ताव ल्याएर चाहिँ सबैलाई समेटौँ अर्थात् कम्तीमा ठुला क्लस्टरहरूलाई समेटौँ भन्ने हिसाबले कोशी लिम्बन किराँत भन्यो भने चाहिँ के हुन्छ त हुन्छ त्यसमा राईहरू पनि मान्छन् लिम्बूहरू पनि मान्छन् हामी पनि मान्छौँ कोशी लिम्बन किराँत कोशीको सट्टा उनीहरूको कोशी पनि आयो हाम्रो लिम्बन किराँत पनि आयो आयो सबैलाई मेलमिलापको समन्वय भनौँ न यसलाई हजुर त्रिभाषाको समन्वय गर्दा नहुने कुरा हुँदैन कोशी लिम्बुवान किराँत अर्थात् यस्तै केही पहिचानका नामहरूमा जान सके उनीहरूको पनि चित्त दुखेन 82 जनाले पनि हामी कोशी गरौँ भने उनीहरूको पनि मानको मान रह्यो लिम्बुवानहरूले पनि सङ्घर्ष माग गरिराखेको उनीहरूको पनि मान्यो राईहरूले किराँत प्रदेश होस् भनेर मागेको पनि समन्वय भयो दैचुम माइचुम सबै मिल्यो अब त्यो चाहिँ वैज्ञानिक व्यावहारिक सैद्धान्तिक र ऐतिहासिक र उच्च कोटिको दृष्टिकोण हो त्यसरी चाहिँ समन्वय गरेर यो टी वर्ड्सभित्र समेट्नु खोज्नु भनेको चाहिँ त्यस्तो महानता चाहिँ राजनेताहरूले चाहिँ केपी ओलीले मान्छन् त उहाँ पनि एउटा ठुलो शक्ति हो प्रदेश नम्बर एकमा उहाँको पार्टी त मैले सुनेको त मुख्य चम्चा नै उयो हो भन्ने मैले सुनेको छु केपी होइन एकपल्ट सोध्ने विचार गरेको छु उनी मानेको भए सबै हुन्थ्यो भन्छन् माओवादीहरू पनि उनी नमान्दाखेरि हो अब हामीले त अब स्वीकार गरेको भन्दैछन् हो कि होइन अब लिम्बुवानको युवा हाम्रो हाङिन इर्बा वाइबा इभिनिङ मर्निङ वाक गरेको युवा भन्छ थेग्लेसोको हाङ इभिनिङ वाक गरेको युवा कोही मान्छे हो अब युवाको हाङ इर्बा युवाको मान्छेले आफ्नो जन्मभूमि थाथलको हिस्ट्री नै बिर्सिसक्यो सम्पूर्ण ब्राह्मणवाद आफ्नो वाद लागू गर्दाखेरि त त्यहाँको जनवाद त मान्दैन हुन्छ सर धन्यवाद आउने समय दिनुभयो महत्त्वपूर्ण विचारका लागि धेरै धन्यवाद डाक्टर अब धेरै कडाकडी भयो होला अब यस्तै हो भन्नुपर्नेमा नभनी दर पाइँदैन धन्यवाद छ मेरो विचार राखिदिनु भएकोमा सेवाहरू